एजुकेसन ग्रुपबाट किरण उपस्थित भएको छु। विश्वभरि रहेको यो कोरोना भाइरसको कारणले आज हामी विभिन्न कारणले एकै ठाउँमा भेला हुने लगायतका हामी नर्मल काममा फर्किन सकेको छैनौं। तर पनि यो नर्मल अवस्था रहे पनि हामी स्टुडेन्टको करियरको लागि, स्टुडेन्टको फ्युचरको लागि, स्टुडेन्टको बाँकी रहेको पढाइहरूको लागि चाहिँ हामी युनिभर्सिटीको तर्फबाट, कलेजहरूको तर्फबाट सधैँ हामी विद्यार्थीहरूको साथमा छौं र उनीहरूलाई गर्नुपर्ने आवश्यक सहयोगहरू हामी गरिरहेका छौं। हाम्रो पार्टनर युनिक्याम्पस ग्लोबल हामीसँग लामो समयदेखि सहकार्य गर्दै आएका छौं। क्यान्टरबरी एजुकेसन ग्रुप अन्तर्गत रहेका 5 वटै कलेजहरूमा चाहिँ युनिक्याम्पस ग्लोबलको राम्रो सपोर्ट रहेको छ र आज चाहिँ म खास यो लकडाउनको अवधिमा विभिन्न कार्यक्रमहरू जति पनि इभेन्टहरू भइरहेछन् सबै प्राय अनलाइन भइरहेका छन्, भर्चुअल भइरहेका छन्। त्यो कारणले गर्दाखेरि म पनि युनिक्याम्पस ग्लोबलको फेसबुक पेज मार्फत एब्रोड एक्सप्रेस 1111 इभेन्टमा उपस्थित भएको छु। अब सुरु गरौं। लकडाउनको कारणले आज नेपाल देश मात्र हैन, विश्वभरि नै प्राय लकडाउन नै छ। जति देशमा खुलेका छन्, खुल्दै गर्दा पनि सोशल डिस्टेन्सका कुराहरू र त्यहाँ WHO ले एउटा अराएको यो एउटा चाहिँ उसको मान्यता अनुसारले लकडाउन, सोशल डिस्टेन्स अथवा केही कुराहरू सबै ठाउँमा छन् भनेको हामी नर्मल अवस्थामा फर्किन सकेका छैनौं। क्यान्टरबरी एजुकेसन ग्रुपका 5 वटा कलेजमा रहेका विद्यार्थीहरू कोही भर्चुअल पढिराख्नु भएको छ, कसैको एकदम सोशल डिस्टेन्स गरेर अनिवार्य कलेजमा उपस्थित हुनुपर्ने खालको विद्यार्थीहरू असाइनमेन्टको लागि लगायतका केही कुराहरू प्र्याक्टिकलको लागि मात्रै कलेजमा उपस्थित हुनुहुन्छ। र जति पनि विद्यार्थीहरू हुनुहुन्छ, जति पनि अभिभावकहरू हुनुहुन्छ, म सबैभन्दा पहिले फर्स्ट हेल्थ हो, सबैभन्दा पहिले सुरक्षित रहनका लागि अनुरोध गर्दछु। क्यान्टरबरी एजुकेसन ग्रुपले 5 वटा कलेजहरू सञ्चालन गर्दछ। त्यसमध्ये 1 नम्बरमा हामी अस्ट्रेलियाको क्विन्सल्यान्ड बेसमा रहेको युनिभर्सिटी अफ साउथर्न क्विन्सल्यान्डको सिडनी क्याम्पस हामी म्यानेज गर्छौं। क्यान्टरबरी एजुकेसन ग्रुपले युएसक्यू सिडनीलाई म्यानेज गर्छ। युएसक्यू का कोर्सहरू, मास्टर्सका कोर्सहरू हामी सिडनीमा पढाउँछौं। सिडनीको एकदमै सेन्ट्रल लोकेसनमा छ, राम्रो लोकेसनमा छ। विद्यार्थीहरूलाई सिडनीको सेन्ट्रल ट्रेन स्टेसनबाट एकदमै नजिक, लगभग अराउन्ड 3-4 मिनेटको डिस्टेन्समा छ। त्यसैगरी क्यान्टरबरी एजुकेसन ग्रुपसँग क्यान्टरबरी इन्स्टिच्युट अफ म्यानेजमेन्ट CIM भन्ने नर्थ सिडनीमा छ, जसले ब्याचलरका कोर्सहरू पढाउँछ र ब्याचलरमा IT, अकाउन्टिङ, हस्पिटालिटी र बिजनेसका कोर्सहरू हामी पढाउँछौं। त्यस्तै गरी हामीसँग सिडनीमा छ क्यान्टरबरी बिजनेस कलेज, जसले भेटका कोर्सहरू, भोकेसनल ट्रेनिङहरू, IT, अकाउन्टिङ, हस्पिटालिटी, कमर्सियल कुकरी लगायतका कोर्सहरू हामी सिडनीमै पढाउँछौं। त्यसैगरी हामीसँग सिडनीमै अर्को एउटा कलेज छ क्यान्टरबरी ल्याङ्ग्वेज एकाडेमी, जुन क्यान्टरबरी ल्याङ्ग्वेज एकाडेमीमा चाहिँ हाम्रो युनिभर्सिटीको कोर्स पढ्न चाहने स्टुडेन्टहरूको लागि IELTS मा यदि 0.5 कुनै पनि ब्यान्डमा पुगेन भने हामीले त्यहाँ इङ्ग्लिश कोर्स एड गरेर स्टुडेन्टहरूलाई पढाउँछौं। त्यसैगरी CIM को लागि पनि यदि कोही स्टुडेन्टको हाम्रो रिक्वायरमेन्ट अनुसारको IELTS रिक्वायरमेन्ट पुगेन भने, 0.5 पुगेन भने हामी स्टुडेन्टहरूलाई 0.5 को लागि CIM को स्टुडेन्टहरूको लागि पनि क्यान्टरबरी ल्याङ्ग्वेज एकाडेमी CLA मा हामी 4 विक्सको, 5 विक्सको कति नपुगेको र कुन स्ट्रिममा नपुगेको त्यो अनुसारले पढाउँछौं। त्यसैगरी हामीसँग अर्को कलेज छ ब्रिस्बेनमा, ब्रिस्बेनको पनि सेन्ट्रल लोकेसनमा छ क्यान्टरबरी टेक्निकल इन्स्टिच्युट। यो भेट कलेज हो र यसमा पनि IT, अकाउन्टिङ, हस्पिटालिटी, बिजनेस, कमर्सियल कुकरी जस्ता कोर्सहरू, ट्रेनिङ बेसका कोर्सहरू
हामी पढाउँछौँ। र अहिले आएर कोभिड-19 को कारणले स्कलरसिपहरूको कुरा गर्दै गर्दा हामीसँग अहिले युनिभर्सिटी अफ साउथर्न क्विन्सल्यान्डले दिएको 25% स्कलरसिप छ। जुलाई इन्टेक सकिसकेको छ। अब नोभेम्बर इन्टेकको लागि चाहिँ तपाईहरुले ट्राई गर्न सक्नुहुनेछ। 25% स्कलरसिप छ र 25% स्कलरसिप हामीले युएसक्यू सिडनीमा भएका कोर्सहरू मास्टर इन प्रोफेसनल अकाउन्टिङ, मास्टर इन साइबर सेक्युरिटी, एमबीए, एमआईएस मास्टर इन इन्फर्मेसन सिस्टम र मास्टर इन आईटी, यसमा हामीले 25% स्कलरसिप दिएका छौँ। जुन 25% स्कलरसिप दिँदै गर्दाखेरि अहिलेको लकडाउनमा विद्यार्थीहरूलाई जानलाई पनि सहज हुन्छ। त्यसैगरी अहिले हामीले सीआईएममा जो ब्याचलर कलेज छ त्यो सीआईएममा पनि हामीले अहिले 20% स्कलरसिप दिइरहेका छौँ। कोही विद्यार्थीहरू अन्डरग्रेडको लागि जान चाहनुहुन्छ भने उहाँहरूको लागि 20% स्कलरसिप छ। र हामीले सीआईएम को विद्यार्थीहरू अहिले नेपाल देशबाट पनि, नेपाल, फिलिपिन्स, इन्डिया का देशहरूबाट अनलाइन पनि पढाइरहेका छौँ। नेपालका पनि केही विद्यार्थीहरू जो अप्रिल इन्टेकमा जान सक्नु भएन, लकडाउनको कारणले बोर्डर सिल भएको कारणले जान सक्नु भएन, उहाँहरूलाई हामीले अहिले अनलाइन पढाइरहेका छौँ र उहाँहरूको अब आउने अगस्तमा एउटा सेमिस्टर सिद्धिँदैछ। त्यसैगरी जो विद्यार्थीहरू डिफर हुँदै हुनुहुन्छ उहाँहरूलाई पनि हामीले अगस्त 10 को इन्टेक जो सीआईएम को अगस्त 10 को इन्टेक छ त्यो इन्टेकमा हामी पढाउँदैछौँ र त्यसमा अनलाइन पढ्ने विद्यार्थीहरूलाई विशेष थोरै स्कलरसिप जुन 20% स्कलरसिप त्यसमध्येबाट पनि हामीले केही स्टुडेन्टहरूलाई उपलब्ध गराएका छौँ। त्यो कारणले गर्दाखेरि स्टुडेन्टहरू मजाले सीआईएममा जान सक्नुहुन्छ। यदि सीआईएममा पढ्दा पढ्दै अनलाइन पढ्दा पढ्दै बोर्डर खुल्यो भने अथवा कोभिडको यो असर रहेन भने हामी सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ उता गइसकेपछि बाँकी रहेको कोर्सहरू जस्तो सेमिस्टर, हाम्रो एउटा सेमिस्टरमा 4वटा सब्जेक्ट हुन्छ। 4वटा सब्जेक्ट मध्ये दुईटा सब्जेक्ट चाहिँ यहाँ अनलाइन पढ्नुभयो र बाँकी 2टा सब्जेक्ट चाहिँ कलेजमै गएर सिडनीमै गएर लाइभ पढ्नुपर्ने भयो भने पनि त्यो स्टुडेन्टहरूलाई हामी उता सिडनीमा गइसकेपछि पनि त्यो सबै सब्जेक्ट पढ्नु पर्दैन, बाँकी त्यही 2टा सब्जेक्ट पढे हुन्छ। र त्यो कारणले गर्दाखेरि क्यान्टरबरी एजुकेसन ग्रुप युनिभर्सिटी अनि डिफ्रेन्ट कलेजहरू भोकेसनल ट्रेनिङदेखि लिएर हायर एजुकेसन र युनिभर्सिटीको कोर्सहरू सबै भएको एउटा बेस सिडनी बेसको एजुकेसन ग्रुप हो, जहाँ लोकेसन पनि बेस्ट छ, सबै कुराहरू बेस्ट छ। त्यो कारणले गर्दाखेरि विद्यार्थीहरूलाई जानलाई सजिलो हुन्छ। अब मैले कुरा गर्छु हामीसँग रहेको युएसक्यू सिडनीको विषयमा। युएसक्यू सिडनीको मैले अघि भनिहालेँ 25% स्कलरसिप युनिभर्सिटी स्कलरसिप छ। हामीसँग फेब्रुअरी, जुलाई र नोभेम्बर इन्टेक छ। जुलाई इन्टेकको लगभग सकिसकेको छ। नोभेम्बर इन्टेकका लागि स्टुडेन्टहरू जान सक्नुहुनेछ र हामीसँग भएको एमपीए र म्यानेजमेन्टमा एमपीए र एमबीए कोर्स छ। एमपीए कोर्सको लागि तपाईको एकाडेमिक क्वालिफिकेसन नेपालको लागि नेपालका युनिभर्सिटीहरू पढ्नु भएको छ भने मिनिमम पनि 58% भन्दा माथि अथवा जीपीए छ भने 2.8 भन्दा माथि हुन्छ। त्यसैगरी एमपीए को लागि ब्याचलरमा बीबीएस गरे पनि बीबीए गरे पनि म्यानेजमेन्ट रिलेटेड जुनसुकै ब्याचलर गरिसके पनि तपाईहरुले 58% भन्दा माथि ल्याउनुपर्छ र आईएलटीएस को लागि 6 not less than 5.5। यदि कसैको एउटा ब्यान्डमा 0.5 कम्ती आयो भने हामीसँग सीएलए मा 5 उसको इंग्लिश कोर्स गर्नुपर्ने हुन्छ। त्यसैगरी हामीसँग आईटी को 3वटा कोर्सहरू छन्। एउटा साइबर सेक्युरिटी छ, एउटा एमआईटी छ, अर्को एमआईएस छ। एमआईटी कोर्सको लागि चाहिँ स्टुडेन्टहरूले
आईटी कै ब्याकग्राउन्डको ब्याचलरमा गरेको हुनुपर्छ र 2 इयर्सको मिनिमम पनि 2 इयर्सको चाहिँ एक्सपिरियन्स हुनुपर्छ। त्यसै गरी साइबर सेक्युरिटी अहिलेको वर्ल्डमा सबैभन्दा धेरै नै डिमान्ड भएको कोर्स हो साइबर सेक्युरिटी र साइबर सेक्युरिटीको लागि चाहिँ फ्रेस स्टुडेन्टहरू जसले आईटीमा ब्याचलर गर्नुभएको छ उहाँहरू जान सक्नुहुन्छ र आईटी र एमआईएस मास्टर इन इन्फर्मेसन सिस्टम यी कोर्सहरूको लागि पनि तपाईहरुले युएसक्युसिटी नै रोज्न सक्नुहुनेछ र एकाडेमिक रिक्वायरमेन्ट 2.8 अथवा पर्सेन्टेजमा छ भने 58% भन्दा माथि र आईएलटीएसमा 6 नट लेस देन 5.5। त्यस्तै हामीसँग अर्को कोर्स छ एमबीए। एमबीए को लागि हाम्रो रिक्वायरमेन्ट यदि म्यानेजमेन्ट पढ्नु भएको छ भने मिनिमम पनि 2 इयर्सको वर्क एक्सपिरियन्स चाहियो। नन म्यानेजमेन्ट ग्रुप हुनुहुन्छ भने यदि तपाईहरु प्रोफेसनल हुनुहुन्छ भने म्यानेजरियल लेभलमा बसेर काम गरेको मिनिमम 5 इयर्सको वर्क एक्सपिरियन्स चाहियो र आईएलटीएस को लागि ओभरअल 6.5 नट लेस देन 6 र यो पनि सिडनीमै छ र सबै कोर्सहरू हाम्रो फुल टाइम कोर्सहरू छ। 2 इयर्सको कोर्सहरू छ। त्यसपछि मात्रै तपाईहरुले 2 इयर्स कलेजमै पढ्नुपर्ने हुन्छ। अब कुरो गरौँ सीआईएम को। सीआईएम को लोकेसन नर्थ सिडनीमा छ। नर्थ सिडनीको ट्रेन स्टेशन बस स्टेशनबाट वकिङ डिस्टेन्समा लगभग 3-4 मिनेटको वकिङ गर्दाखेरि सीआईएम पुगिन्छ र सीआईएम मा ब्याचलर अफ बिजनेस कोर्स छ र त्यस अन्तर्गत हामीसँग मेजर 4 वटा छन्। एउटा आईटी इन्फर्मेसन सिस्टम जुन चाहिँ अस्ट्रेलियन कम्प्युटर सोसाइटीबाट अप्रुभ कोर्स भयो। त्यस्तै अकाउन्टिङ पनि अस्ट्रेलिया चार्टर अकाउन्टेन्सीबाट अप्रुभ कोर्स भयो। हस्पिटालिटी म्यानेजमेन्ट छ, त्यसपछि बिजनेस छ। यो कोर्सहरू खास गरी सिडनीमा लोएस्ट फीमा ठुलो ग्रुपको कलेज भएको कारणले गर्दाखेरि तपाईहरुले मजाले लोकेसन वाइज फी वाइज र कलेजको स्ट्यान्डर्ड वाइज तपाईहरुको लागि सबैभन्दा बेस्ट हुन सक्छ। र अहिले हामीले कोभिड-19 को कारणले हामीले स्कलरशिपहरू दिइरहेका छौं। 20% स्कलरशिप छ। त्यसमा अनलाइन पढ्नेलाई अझ हामीले प्लानिङ गर्दै छौं अझै केही डिस्काउन्ट गर्ने जुन कुरा हाम्रो इन्टरनल तयारी भइरहेको छ र यो कुरा हामी चाँडै नै एनाउन्स गर्दै छौं र स्टुडेन्टहरुको लागि जो अगस्त 10 को इन्टेकमा जाँदै हुनुहुन्छ उहाँहरूले अहिले तत्काल जान पाउनुहुन्न र उहाँहरूलाई हामीले अनलाइन क्लास व्यवस्था गरेका छौं र अनलाइन क्लास पढ्ने स्टुडेन्टहरुको लागि अझै त्यसमा जति कोर्स पढ्नुहुन्छ त्यसभन्दा बाँकी रहेको कोर्स पछाडी बोर्डर खुलेपछि तपाईहरु जब सिडनी जानुहुन्छ त्यसपछि बाँकी कोर्सहरू पढ्न सक्नुहुन्छ। अब मैले अघि नै भने नेपाल देशको लागि हामीले विशेष गरी अलिकति फोकस युनिभर्सिटी र हायरका कोर्सहरू मात्रै म्याक्सिमम प्रमोट गर्छौं। त्यो कारणले गर्दाखेरि युनिक्याम्पस ग्लोबलको यो 11-11 एक्सप्रेस को जुन एउटा भर्चुअल सेसन छ अब यसमा केही क्वेरीजहरू छन् भने तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुनेछ। युनिक्याम्पसको साथीहरुलाई मलाई त्यो केही क्वेरीजहरू कमेन्टमा लेखिदिनका लागि अनुरोध गर्दछु। ओके
यदि कोही स्टुडेन्टहरू यदि तपाईँहरू अस्ट्रेलिया जाने प्लानिङमा हुनुहुन्छ अथवा प्लानिङ थियो, अप्लाई गर्दै हुनुहुन्थ्यो र त्यो कुराहरू चाहिँ ओके, स्कलरसिपको कुरा। स्कलरसिपको मैले जुन भने युएसक्यू सिडनीले दिने स्कलरसिप जुन 25% छ, यो तपाईँले आज पाएको स्कलरसिप यो 4वटै सेमिस्टरको लागि भनेको टोटल 2 इयर्सकै लागि। त्यो कारणले गर्दाखेरि स्कलरसिप वान टाइम पाइसकेपछि त्यो अनुसारले अगाडि हुन्छ। त्यसै गरी सिआइएमको जुन 20% स्कलरसिप छ, यो पनि फुल ड्युरेसनको लागि हो। यो फर्स्ट इयरको लागि अथवा कोभिडको लागि मात्रै होइन, यो फुल ड्युरेसनको लागि हो। सम्पूर्ण अब फेसबुकमा लाइभमा हेर्नुहुने अथवा यसभन्दा पछाडि पनि जुन ब्याकअप रहेको हुन्छ त्यसमा हेर्नुहुने सम्पूर्ण स्टुडेन्टहरूलाई मैले भन्ने कुरा एउटा के छ भने, लकडाउन कोरोना सधैँ रहँदैन। तपाईँले जे तपाईँको आफ्नो पढाइको लागि, फ्युचरको लागि जे प्लानिङ गरिरहनु भएको छ, त्यसको लागि भर्चुअल्ली अनलाइन अथवा आइएलटिएसका अथवा एडमिसनका प्रोसेसहरू पनि हाम्रो पार्टनरहरूले गरिराख्नु भएको छ। त्यसमा युन क्याम्पस ग्लोबलले अनलाइनमा बाट तपाईँहरूलाई सबै खालका सपोर्टहरू गरिरहेको छ। उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र विशेष गरी अहिलेको सिचुएसन सधैँ रहँदैन, तर तपाईँको करियर सधैँ रहने हुनाले तपाईँहरूले अब चाहिँ लकडाउनमा घरमै बसे पनि पढ्ने कुराहरू अथवा केही टेक्निकल कुराहरू, सपोर्ट लिने कुराहरू चाहिँ कृपया सुरु गर्नुहोस्। अब बेला चाहिँ लगभग भइसक्यो। विश्वका धेरै देशहरूले भ्याक्सिनहरू तयार गर्दै हुनुहुन्छ र 3rd फेजको टेस्टिङमा छन्। त्यो कारणले गर्दा चाँडै नै भ्याक्सिन पनि निस्किँदैछ, हामी आशावादी छौँ। त्यो कारणले गर्दा यो कोभिडको असर, लकडाउन लामो अब धेरै लामो समय जान सक्दैन। त्यो कारणले आफ्ना प्लानिङहरू, आफ्ना पढाइका कुराहरूलाई कन्टिन्यू गर्नु होला। त्यस्तै गरी एनओसीको विषयमा अपडेट। एनओसीको अहिले तत्काललाई नेपाल गभर्मेन्टले, शिक्षा मन्त्रालयले एनओसी अब अनलाइनबाटै अप्लाई गर्न सकिने भनेर एउटा पोर्टल बनाएको छ। यो हामी सबैको लागि खुसीको कुरा हो। पहिले लामो समय लाइनमा बसेर बिहानैदेखि काठमाडौँको केशव महलको शिक्षा मन्त्रालयको कार्यालयमा जानुपर्ने बाध्यता थियो। त्यो कारणले गर्दाखेरि अहिले त्यो बाध्यता छैन। विद्यार्थीहरूले अनलाइनबाट अप्लाई गर्न सक्छन् र अप्रुभ भइसकेपछि लिनका लागि चाहिँ विद्यार्थीहरूले त्यहीँ जानुपर्ने हुनसक्छ। अथवा अहिलेको जुन तयार हुँदैछ एनओसी लिने, अहिले तत्काल खुलिसकेको छैन। त्यसका लागि चाहिँ मैले अनौपचारिक जानकारी पाए अनुसार कन्ट्री वाइज अलिकति धेरै केस भएका कन्ट्रीहरूको लागि तत्काल एनओसी जारी नगर्ने र केही धेरै केसहरू नभएका, थोरै केसहरू भएका कन्ट्रीका लागि चाहिँ एनओसी जारी गर्ने भन्ने कुरा हो। र एनओसी हामीलाई विशेष गरी ब्याङ्कमा फी बुझाउनका लागि चाहिन्छ। त्यो कारणले गर्दाखेरि अब एनओसी अनलाइनबाटै र यसलाई यो सजिलो भएको छ। त्यो कारणले गर्दा एनओसी चाँडै नै जारी हुन्छ जस्तो छ। ओके, जीटी प्रोसेस इन्टरनेसनल स्टुडेन्ट, अहिलेको स्टुडेन्टको लागि हाम्रो योभन्दा अगाडि सिआइएमको अथवा क्यान्टरबरी एजुकेसन ग्रुपको लागि योभन्दा अगाडिको जीटी प्रोसेसहरू जे थियो, जुन जुन हामीले डकुमेन्टहरू मागेका थियौँ, अहिले पनि त्यही मात्रै हो। र भोलिका दिनमा कोभिड पछाडि थपिन सक्छ अथवा यसलाई नयाँ कुराहरू आउँदै गर्दा हामी हाम्रो पार्टनरहरूलाई मजाले अपडेट गराउँछौँ। त्यस पछाडि अहिलेलाई
जिटी प्रोसेसहरू हाम्रो पुरानो जे थियो त्यही मात्रै हो। युएसक्यू सिडनीको 25% स्कलरसिप फर्स्ट इयरको लागि हो कि फुल ड्युरेसनको लागि? यो फुल ड्युरेसनको लागि हो। हामीले योभन्दा अगाडि 2019 मा 20% स्कलरसिप गरेका थियौँ। सुरुमा जब युएसक्यू सिडनी र युएसक्यू बिचको अर्को एग्रिमेन्ट भयो, त्यस पछाडि 2020 को सुरुमा फेब्रुअरी र फेब्रुअरीको लागि 10% स्कलरसिप थियो। जुन पाएका विद्यार्थीहरू छन् उनीहरूले होल ड्युरेसनका लागि। त्यस पछाडि यो कोभिडको कारणले अहिले जुन 25% स्कलरसिप पाएका छन् यो फुल ड्युरेसनको लागि हो। स्कलरसिप सिआइएम को लागि स्कलरसिपको क्राइटेरिया भनेको हाम्रो नेपालको एकाडेमिक 12 क्लासको लागि 2019 पास आउट नै हुनु पर्यो। त्यस पछाडि 2.8 भन्दा माथि ल्याउनु पर्यो। यो चाहिँ अहिले कोभिडको कारणले, त्योभन्दा अगाडि हामीसँग हाम्रो टोटल फी 1 इयरको 16,000 थियो। त्यस पछाडि सेकेन्ड इयरमा 14,000, थर्ड इयरमा 14,000। यदि कोही विद्यार्थीहरूलाई एकाडेमिक 3 भन्दा माथि, हाम्रो बेस भनेको 2.8 आइएल्समा 6 नट लेस देन 5.5 र रिसेन्ट पास आउट हुनु पर्यो। यदि कोही विद्यार्थीले 2.8 भन्दा माथि, 3 भन्दा माथि जिपिए ल्याउनु भएको छ भने उहाँहरूलाई सेकेन्ड इयरमा 1,000 एक्स्ट्रा स्कलरसिप गर्दाखेरि सेकेन्ड इयरमा 13,000 को थियो, सेमिस्टरमा 6,500 थियो। अहिले चाहिँ हामीले 2.8 भन्दा माथि ल्याएको स्टुडेन्टहरूको लागि सिआइएम को जुन पाउनुपर्ने 20% स्कलरसिप छ त्यो अहिले प्रोभाइड गरिरहेका छौँ। ओके, अब मैले क्यान्टरबरी एजुकेसन ग्रुपको विषयमा थोरै भन्नुपर्ने कुरामा, युएसक्यू सिडनी हामीले 3वटा कुराले हेर्छौँ। 3टा कुराले नेपाली विद्यार्थीहरूको लागि सबैभन्दा बेस्ट चोइस हुन सक्छ। 1 नम्बर युनिभर्सिटीको लोकेसन सिडनीको सेन्ट्रल ट्रेन स्टेसनबाट मैले अघि पनि भने 3 मिनटको चाहिँ वकिङ डिस्टेन्समा छ। त्यसै गरी हामीसँग रहेको फी यो एभरेज फी हो, नेपालीहरूले मजाले अफोर्ड गर्न सक्ने फी। त्यसै गरी युनिभर्सिटीको कुरामा अस्ट्रेलियाको जति पनि युनिभर्सिटीहरू छन् त्यसमध्येबाट ग्रेजुएट पछाडिको स्टार्टिङ सेलेरीमा युएसक्यू 2019 मा 2020 मा र्याङ्किङ नम्बर 1 मा छ। त्यो कारणले युनिभर्सिटी वाइज, फी वाइज, लोकेसन वाइज सबैभन्दा बेस्ट। एमपीए पढ्न जाने, मास्टर इन साइबर सेक्युरिटी पढ्न जाने, एमआइएस पढ्न जाने, एमआइटी पढ्न जाने र एमबीए पढ्न जाने स्टुडेन्टहरूको लागि सबैभन्दा बेस्ट युएसक्यू सिडनी हुन सक्छ नेपाली स्टुडेन्टहरूको लागि। त्यसै गरी मैले सेम कुरा सिआइएमको लागि पनि भने, सिआइएम पनि बेस्ट लोकेसन नर्थ सिडनीमा, नर्थ सिडनी ट्रेन स्टेसनदेखि चाहिँ नजिकको डिस्टेन्स भयो। त्यस पछाडि फी पनि अफोर्डेबल छ नेपाली स्टुडेन्टको लागि। एभरेज वर्षको 16,000 छ, $16,000। त्यो कारणले गर्दा यो पनि सजिलो भयो। र अर्को, युनिभर्सिटीको स्टडी सेन्टर चलाएको ग्रुप, ठुलो ग्रुप जसले 5वटा कलेज चलाउँछ, त्यो ग्रुपले चलाएको हुनाले एउटा कुरा ग्रुपको कुराले, फीको कुराले र लोकेसनको कुराले ब्याचलर पढ्न जाने, ब्याचलरमा आइटी, अकाउन्टिङ, हस्पिटालिटी र बिजनेस पढ्न जाने स्टुडेन्टहरूको लागि सिआइएम बेस्ट हुन सक्छ। ओके, अब यदि स्टुडेन्टहरू कोही मेरो लाइभभन्दा पछाडि पनि फेरि हेर्दै हुनुहुन्छ भने हाम्रो ट्रस्टेड पार्टनर युनि क्याम्पस ग्लोबलमा गएर क्यान्टरबरी एजुकेसन ग्रुप अन्तर्गतका 5वटै कलेजहरूको विषयमा मजाले बुझ्न सक्नुहुनेछ र त्यहीँबाट चाहिँ फर्दर प्रोसेस गर्न सक्नुहुनेछ। हाम्रो पार्टनर युनि क्याम्पस ग्लोबलसँग पुरानो सम्बन्ध, लामो समयदेखिको सम्बन्ध हो।
त्यो कारणले गर्दाखेरि सबैजना जति लाइभ हेर्दै हुनुहुन्छ यदि तपाईँहरू अस्ट्रेलिया जाने प्रोसेसमा हुनुहुन्छ भने त्यो कारणले स्टुडेन्टहरूलाई अगाडि युनि क्याम्पसमा गएर कन्ट्याक्ट गर्नुपर्छ। जति पनि डकुमेन्टहरू छ, जस्तो हामीले गर्न सक्ने जति पनि अहिले गर्न प्रोभाइड गर्न सकिने डकुमेन्टहरू छ त्यो कुराहरू तपाईँहरूले अनलाइन अथवा स्क्यान गरेर युनि क्याम्पसलाई पठाउन सक्नुहुनेछ। एचएमको लागि पेड इन्टर्नसिप अहिलेसम्म हामीले एरेन्ज गरिसकेको छैन, त्यो चाँडै नै हुनसक्छ। एनओसी को कुरा त मैले अघि नै भने, एनओसी स्टुडेन्टलाई कहिले चाहिन्छ भने जब स्टुडेन्टको अफर, त्यस पछाडि जिटी डकुमेन्ट सबै कुराहरू अप्रुभ भइसकेपछि फी बुझाउने बेलामा चाहिन्छ। अहिले नै प्रोसेस गरिरहेको स्टुडेन्टहरूले एनओसी अहिले तत्काल आवश्यक पर्दैन र एनओसी चाँडै नै खुल्ने भएको कारणले नेपाल गभर्मेन्टले सजिलोका लागि एउटा चाहिँ भिडभाड नहोस् भनेर पोर्टल सुरु गरेको छ र उद्घाटन पनि माननीय मन्त्रीज्यूले गरिसक्नु भएको छ। त्यो कारणले गर्दा सबै विद्यार्थीहरूलाई चाहिँ एनओसीको विषयमा सजिलो हुन्छ। चाँडै नै अब कुन देशको लागि कस्तो कस्तो विद्यार्थीहरूलाई चाहिँ एनओसी उपलब्ध गराउने भनेर सरकारले तयारी गरिरहेको छ। त्यो कारणले गर्दा चाँडै नै यो एनओसीको कुराहरू सजिलो हुन्छ। अब कोभिड-19 मा इन्टरनेसनल स्टुडेन्टहरूलाई दिनुपर्ने सपोर्ट, हामीले के गर्दा सपोर्ट हुन्छ, फी तिर्दाखेरि उनीहरूलाई फ्लेक्सिबल टाइम दिनेदेखि लिएर अरू सपोर्टहरू जति पनि दिनुपर्ने हो, एउटा स्ट्यान्डर्डमा दिनुपर्ने सपोर्टहरू हामीले दिइरहेका छौँ, योभन्दा अगाडि पनि दिएका छौँ। त्यस्तै गरी इन्टरनेसनल स्टुडेन्टहरूको लागि ग्याप नहोस् भनेर हामीले अनलाइन क्लासहरू पनि गरिरहेका छौँ सिआइएममा। त्यो कारणले गर्दाखेरि हामीले गर्नुपर्ने सबै सपोर्टहरू स्टुडेन्टहरूलाई हामीले गरिरहेका छौँ। हामीले अनलाइन क्लास गरिरहेका छौँ। नेपालमा बिहान 9:15 1 बजेसम्म त्यो टाइममा नेपालमा अनलाइन क्लास हुन्छ र त्यसका लागि चाहिँ अहिले जो स्टुडेन्टहरूले को सिओ आइसकेको छ, भिजा पेन्डिङमा छ अथवा भिजा लागिसकेको छ, जति पनि स्टुडेन्टहरू यो अगस्त 10 को इन्टेकमा जानुपर्ने स्टुडेन्टहरू अनलाइन क्लासको लागि जान सक्नुहुनेछ।